अनि त्यतिकै छटपटेर हुन्छ भने बस छटपटेर बसेको अब यसरी यो सधैँ कमेडी होस्टेलमा यसरी यो बेरोजगार भएर यसरी बसेर हुँदैन अब केही न केही कामको सुरुवात गर्नुपर्छ नयाँ कामको मैले पनि त्यहीतिर किताब गर्न खोजेको क्या अहिले कुरो बुझ्दैन अब अस्ति नै पनि त्यत्रो घाटा लाग्यो साइट नहेराइकन गरेर हो कि जस्तो मलाई भित्रबाट तिर तिर भइरहेको वाट डु यु थिङ्क मलाई पनि त्यस्तो लाग्यो त अब साइट त गराउने हेराउने होइन तर कसलाई हेराउने कसलाई पुऱ्याउने राम्रो ज्योतिष ल्याउने नि एकजना अब भन्ने बित्तिकै राम्रो ज्योतिष कहाँबाट पाऊँ पाउँछ होला नि त खोज्दियो भने खोज्छ मान्छे राम्रो ज्योतिष कहाँमा लाइन लागेर उहाँ किमा बसेर पाइँदैन र पारो ह्याभ यु सर्च कुन काम चाहिँ हामीलाई वाट वर्क फिट फर अस भन्ने कुरो चाहिँ सायद जुराएर हेरेर अनि वाट इज द पर्फेक्ट टाइम टु स्टार्ट भन्ने कुरो पनि यहाँ पत्ता लगाउनु पर्यो यति धेरै ठुलो ठुलो ज्योतिष हुनुहुन्छ नेपालमा यति नाम चलेको ज्योतिष हुनुहुन्छ तिमीहरूले हामीलाई भन्न सक्दैन तिमीहरूले सुनेको होला नि एकदम स्मार्ट ह्यान्डसम अनि एकदमै भन्छ स्विट अनि एकदम यङ ज्योतिष हरिहर अधिकारीको नाम सुनेको छ हरिहर अधिकारी यसले मात्रै चिने जस्तो वहाँ ज्योतिष हो वहाँ हिरो हिरो नायक नायक हामीलाई थाहा छैन ए सुन त मेरो कुरा छ मेरो कुरा पनि सुन बिचमा तेरो कुरा काट्ने पनि हामीलाई सही लाग्दैन वहाँ वहाँ त हिरो हुनुभन्दा अगाडि ज्योतिष हो नि के भन्छ यो अपुई सबै छोड हामीले ए मलाई थाहा थियो तिमीहरूको राति मैले तिमीहरूको कुरा सुनेको थिएन ओही भएर हामीले हरिहरलाई बोलाएको छु दया माया शब्द धेरै धेरै कुराहरू नगरौँ हँ जति जति सोध्नु छ वहीले सोध्नु हामी लिएर आउँछौँ खतम पार्छ क्या हो हामीलाई थाहै नदिकन मान्छेको सुरु बोलाउँछ थाहै नदिकन उसको फाइदाको लागि सायद दुराउने हो कि क्या मेरो दिमाग पुरा खराब गरिरहेको छ ल हेर मैले कसलाई बोलाएर ल्याएको छु नमस्कार नमस्कार उहाँ त नायकै हो नायक पनि हो उहाँ त ज्योतिष पनि हो नि उहाँलाई त कतिचोटि टिभीमा देखाएको मैले मान्छेको लागि उहाँलाई त ज्योतिष हेराउन लाग्दा काँटी आराम हुनुहुन्छ हजुर आराम छ हजुर त मेरो मामा पर्नुहुन्छ नि हजुर त मेरो मामा पर्नुहुन्छ दर्शन मामा कसरी मामा पऱ्यो हजुर ल मेरो मामाले अधिकारीहरू क्या ए अनि मेरो उहाँ आमाले त्यो हरिहर अधिकारी भन्ने तेरो मामा पर्छ नि गएर त्यसमा भेटघाट गर्नु दर्शन गर्नु भनेर पठाएको मलाई यो सबैलाई त्यसै भनेर तिर किटा गर्थे मस्काल आउँछ क्या गर्छु अनि मामा आएर हुनुहुन्छ अनि सर हजुर आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ मैले फिल्म खेलाएको छु एउटा सुपर लभ भन्ने मुभी हो र चाहिँ यो अब अर्को हप्ता भएर हामीले हलमा हेर्न सक्छौँ शुभ भन्ने बित्तिकै एकदमै राम्रो शुभ साइट होइन अनि लभ भनेको त अब यो टाइटल पनि हजुरले जुराउनु भएको नि क्या यो टाइटल नि हामीले नै जुराउ भनेपछि यो फिल्म त यो फिल्म त सुपर डुपरै हुने हो नि अब साइट जुराएर यसमा मान्छेहरू पनि हेराएर सबै गरेर आफै ज्योतिष भएपछि होइन सबै तिरकिटा मिलाएर गरे होला उहाँ त साइट केही पनि कतिको ढुक्क हुनुहुन्छ स्योर हामी अलिअलि स्योर नै छौँ हामीले चाहिँ यो फिल्म सुरु गर्दाखेरि राम्रो दिनमा सुरु गरेका थियौँ र चाहिँ हामीले फिल्मको नाम राम्रो तरिकाले राखेका छौँ ज्योतिष शास्त्रले गर्न सक्ने जति हामीले गरेछौँ अब कति कुराहरू हुँदो रहेछ कि जस्तो कि यो दिनमा लगाउँ फिल्म भन्दाखेरि नहुने किन भन्दाखेरि अब टेक्निकल कुरा प्राविधिक कुराहरू छन् थुप्रै जसको कारणले गर्दाखेरि चाहिँ मैले यही दिनमा मुभी लगाऊँ यही दिनमा चलाऊँ भनेर जबरजस्ती गर्न नसक्ने कुराहरू धेरै छन् त्यही पनि ज्योतिष शास्त्रको थुप्रै कुराहरू पालना भएको छ र हाम्रो फिल्ममा चाहिँ अहिलेसम्म कुनै पनि फिल्ममा नभएको कथा छ भन्ने हामीलाई लागेको छ अब दर्शकले उहाँहरूलाई कस्तो लाग्छ अब यस्तो नाम सुन्दै शुभ लग भन्ने बित्तिकै त्यसै मान्छेले आहा भन्ने त त्यही अब राम्रो भइरहेछ तर यो फिल्म चल्छ किनभने हजुर हुनुहुन्छ नि त हजुरले अब सबै कुरा मिलाएर त्यो ज्योतिष विज्ञान अनुसार यो फिल्म सुरुवात गरि होला फिल्मले खायो खायो अनि मामा हजुर अनि यो कपडा कस्तो के हो यो
साँच्चीकै यो शनि राहु केतुहरूले दुःखै दिने हो कि अथवा वाट इज द रिजन बिहाइन्ड दिस यस्तो एनालाइसिस शनि चाहिँ त्यस्तो रक्सी लागे जस्तो लाग्दैन होइन त्यो अलिकति शनि लाग्ने भने डिफ्रेन्ट हो है यो कस्तो हो भन्दा शनिको दशा चल्ने भन्छ होइन है शनिको दशा चल्यो भने चाहिँ मान्छे भौतारिने होइन टेन्सन हुने कुनै पनि काम मान्छेको सफल नहुने यो खालको कुराहरू हुन्छ विदेश पठाउने मान्छेलाई यो कुरा हुन्छ शनि अनि यो नराम्रो काम गर्दा गर्नेलाई हुन्छ कि राम्रो काम गर्नेलाई पनि होइन जसले नै हुनसक्छ राम्रो काम गर्नेलाई राम्रो काम गर्नेलाई पनि हुनसक्छ नराम्रो काम गर्नेलाई पनि हुनसक्छ अरे माया भाइ हजुर म ठक्क पर्छु कि अब हजुर यस्तो व्यस्त मान्छे यहाँ छ भएदेखि बेलुका सबैसम्म त हजुर ज्योतिष विज्ञानमै ज्योतिषी त्यो ज्योतिष पल्टेर मान्छेहरूको त्यो जन्मकुण्डली हेरेर बस्नुहुन्छ होइन अनि अब यता फिल्म पनि खेल्न भ्याउनु भएको छ हजुर उता फिल्म पनि लेख्न पनि भ्याउनु भएको छ अनि यो समयको त्यो कसरी मिलाउनु समय समय मिल्छ नि जस्तै कि अब
त्यो आजभोलिको टाइम भनेको 21 औं शताब्दी भनेको मोबाइल छ हैन हजुरहरुसँग टेक्नोलोजी छ वाईफाई छ पहिला पो हजुरलाई चिट्ठी लेखेर चिट्ठी पुर्याउन अर्को गाउँ जान दुई दिन लाग्थ्यो अनि इन्फर्मेसन आउनै गाह्रो हुन्थ्यो त्यसले गर्दाखेरि मान्छेले एउटा मात्रै काममा ध्यान दिएर एउटा मात्रै काम गर्थ्यो हैन अहिले हामीले तीनवटा चारवटा काम गर्न सक्छौँ किन भन्दाखेरि हामीलाई अरु काम गर्नको लागि टाइम लाग्दैन है अब अगाडि आउनु सरापे नौ नौ गते भइसक्यो पैसा दिनु पर्दैन त्यो भर्याङ्की गरेर राखेको यति पर्छ भुनिया दिदी बढाउनु पर्दैन कति पर्छ यस्ता यस्ता मान्छेलाई दिएर हेरे भगवान् मलाई त कहिले बस्नु भनेको छ आमा पनि बस्ने मान्छेको कमी छैन एलेन दाई हजुरको मुख हेरेर मैले रोन्दिएँ मात्र यस्ता उडान ठेलाको मुख हेरेर दिन्थेँ मैले त्यसो भए मेरै मुख हेरेर फेरि बाडा बेलामा बुझाउनु पर्छ कि पर्दैन नौ नौ गति भइसक्यो बाबाले तैँले राखे मान्छे त आफै तिर भने मैले पकेटको पैसा राखेको छु हामी अब हाम्रो साढे नै फलिफाप हुनेवाला छ कि हाम्रो ग्रह दशा भयो फलिफाप राम्रो हुनेवाला छ कि वी आर गोइङ टु बी रिच हरिहर अधिकारी अघि नै भन्नु पर्दैन ज्योतिमय सर अनि मुभी आउँदैछ कि अरे है कसरी थाहा भयो हजुरलाई हातमा त सरापे नि लेखा त होला त्यहाँ अधिकारी थको के अरू त ठिकै छ राम्रै छ होइन त मैले मजाक गरेको हो दुइटा बिहा लेखेको छ होइन एउटा बिहा मात्रै लेखेको छ अनि अरू चाहिँ तपाईँको भविष्य राम्रो छ ठिक छ सब राम्रो छ उहाँहरूको भाडा छ आज सरलाई यहाँ भेट्न पायो ल पाँच दिनपछि आज त एउटा गीतमा उहाँसँग ननाची म जाँदैन रातो टिका निधारमा मायाको आगो सल्कियो चुलीको तार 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 फुर्सद छैन ए हजुर आउनु शनिबार अब
तिन महिनाको भाडा फत अब तिरेकीटा भयो नि अनि भाडा पछि भयो अरे नाचेर बस बस आहा त्यसै त कहाँ हुन्छ पछि पछि हामी वी विल अनि सरलाई के खाना दिनु भयो केही खान हामी अनि पालङ्गोको अचार बनाइदिएछ उहाँले मैले हजुरलाई फोन गरेर आउँछु नि त भाइ सरापे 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 यसलाई मेरै घरमा बसेर मलाई सराप मेरो फुर्ति नगर भोलि पर्सि घर जाने आउनु पर्छ अनि चाल पाउँछु उहाँलाई राखिहाल्छु नि सात वर्ष वयसको पछि लागेको लपर्सी भन्दा मर्सी झिम्केर पनि हेरिदिने मलाई जे होस् एकछिन नचाहेर तिन महिनाको भाडा के छोडिदियो अहिले अहिले हरिहर सर हुन्जेल मात्रै मामा हुन्जेल मात्रै त्यसले छोडे कि भोलि उहाँ आइपुग्छ नि यहाँ ठिम्किँदै त्यो कोइललाई मैले जाने खाने अब उहाँको फिल्म आउँदा चाहिँ उहाँको एक्टिङ पनि त हामीले हेर्नु पर्यो एक्टिङ इज द सिचुएसन इज वाट इज द सिचुएसन इज सिचुएसन इज तिर कि त ल भुनिया भुनिया चाहिँ मानव तपाईँको डटर हो होइन अनि अब एउटा सन्देश पनि दिन खोजेको हजुर अनि अब तपाईँको तपाईँ चाहिँ बुवा हो अनि बुवा तर ज्योतिषी बुवा अब ज्योतिषी अनुसार ट्याक्क लाएर अब के भन्छ नि चन्द्रको के अब के अरे बिह बृहस्पतिको महिलाको बिहेको बृहस्पतिको चल्यो कि के चल्दा बिहे हुन्छ नि त भन्छ नि पुरुषको योग पुरुष राशिको स्वामी होइन तिनीहरूको योग चल्दा अनि त्यो बिहे ट्याक्क आयो लगन तर 20 वर्षभन्दा कम उमेरमा तिर केटा भयो भनेको लगन आयो क्या अब तपाईँले बिहे गर भन्नु पऱ्यो आफ्नो छोरीलाई अनि यु डोन्ट नो के कानुन नेपालको कानुन अनि तपाईँले अब एउटा ज्योतिष मात्र भएको नाताले तपाईँ चाहिँ भन्न खोजिरहनु भएको छ बिहे गर किनभने लगन आइसक्यो पछि लगन नहुन पनि सक्छ भनेर अनि भुनियाले चाहिँ अनि म बिहे गर्दिनँ म किनभने 20 वर्ष पारी मात्रै म बिहे गर्छु कानुनले पनि दिँदैन मेरो उमेर पनि भएको छैन भन्ने खालको सिचुएसनमा चाहिँ रस तिर दुई तिनवटा रसमा छोरी भुनिया तिम्रो बिहा गर्ने बेला भइसक्यो अब फेरि तिम्रो उमेर पनि अब बिस्तारै ठुलो हुँदै जान्छ तिमीलाई नराम्रो ग्रह दशा चल्दै जान्छ राहुको दशा चल्छ केतुको दशा चल्छ है राहुको दशा चल्यो केतुको दशा चल्यो भने हाम्रो छोरीलाई कसैले पनि बिहा गर्दैनन् फेरि है घर घरमै बसिराख्नुपर्छ जिन्दगीभरि त्यही भएर चाहिँ अब अहिले शुक्रको बृहस्पतिको राम्रो दशा चलेको कारणले गर्दाखेरि कस्तो राम्रो केटाहरू माग्न आइरहेछन् गाउँबाट होइन अर्को गाउँबाट राम्रो केटाहरू धनी केटाहरू पढे लेख्यो केटाहरू माग्न आइरहेछन् त्यही भएर मैले चाहिँ तिम्रो बिहा उनीहरूसँग गरिदिने विचार गरेँ है अब त्यही भएर तिमीलाई एकचोटि चाहिँ मैले सोधेको सल्लाह लिएको तिमीहरू दुईजनाको कुण्डली मैले मिलाइदिइसकेँ मिल्छ होइन अब चाहिँ तिमी तयार हुनु पऱ्यो साइड पनि मैले निकालिदिइसकेँ बाबुजी हामी 20 वर्ष पनि पुगेको छैन हा ओ कानुनमा बोल्नु त 20 वर्ष पछि छोरीको विवाह गर्ने लेखेको छ हामी शादीवादी गर्दैन हामी ज्योतिष ज्योतिष हामी मान्दैनौँ अब ज्योतिषको छोरी भएर ज्योतिष ज्योतिष मान्दैन भनेर कहाँ हुन्छ छोरी मान्नु पर्यो त बिहा गर्नु पर्यो त हामी भर्खर 16 वर्ष पुग्छ हामी 16 वर्षमा विवाह गर्नु छोरी कहाँ हो बिहा गर्ने बेला भइसक्यो अब ज्योतिष शास्त्र अनुसार राहु केतुको दशा सक्यो बृहस्पतिको सुरु भयो मैले सब फाइनल गरिसकेको छु रेडी हुने 10 गते 15 गते तिम्रो बिहा बाबुजी हामी शादीवादी गर्दैन कानुनले 20 वर्ष नपुगे हामी छोरीको विवाह हुँदैन हा कसरी हाम्रो विवाह गर्नुहुन्छ तपाईँ कानुनले बिहे गरिदिने हो मैले गरिदिने हो हामी शादीवादी गर्दैन हामी 16 वर्ष पुग्दैछु हामी कसरी शादी गर्नु बिहा गरेपछि 17 वर्ष पुगिहाल्छ ओके थ्याङ्क यू अब यही कमेडी हाँस्य रसमा लास्ट दिस विल बी लास्ट हाँसेर भन्नु जीव पनि मजा गर्नु थालेछौ दा ता घुम्न जान थालेछौ होइन बिग्रिनु थालेछौ 16 वर्षको उमेरमै होइन त्यही भएर तिमीलाई त्यस्तै मान्छे खोजेर बिहा गरिदिनु पऱ्यो ज्योतिष शास्त्र अनुसार मैले सब मिलाइदिइहालेछु ठिकठाक छ बाबुजी पनि बहुत मजा गर्नु बिहा गर्ने मान्छे पनि बहुत मजा पनि लिएछ
यहाँ आउनुभयो, अब हाम्रो कमिटीमा आउनुभयो, हाम्रो मनमा लागेको जिज्ञासाहरू हजुरले यहाँ राखिदिनु भयो होइन। अब हजुरको सुवलभ पनि आउँदैछ, केही भन्नु छ सुवलभको विषयमा हाम्रा दर्शकहरूलाई? यतापट्टि हेरेर यसो यतापट्टि ध्यानपट्टि हेरेर भन्दै हुन्छ। त्यही त सुवलभ अब चैतको 15 गते भने पछाडि अब अर्को हप्ता हामीले हलमा गएर हेर्न सक्छौँ। यो मुभीमा हामीले एउटा ज्योतिषशास्त्रसँग सम्बन्धित कथा छ यो फिल्ममा। त्यो फिल्ममा जुन मैले अहिले भनिदिई नै हालेँ यो तपाईँहरूलाई है, खास सस्पेन्स सस्पेन्स राख्ने कुरा पनि थियो तर भनिदिइहालेँ अब, किनकि थाहा भइ नै हाल्छ सबजनालाई होइन। अब यो फिल्ममा हिरो नै ज्योतिषको भूमिकामा छ। ओके, हिरोको काम भनेको ज्योतिषी हो यो फिल्ममा, अनि ज्योतिषीको लाइफमा विभिन्न खालको अप्स डाउन, विभिन्न खालको चिजहरूले कसरी म्यानेज गर्छ यो चिजहरू छ। नयाँ स्टोरी त्यही भएर भनेको हो यो, आजसम्म ज्योतिष हिरो भएको स्टोरी थियो, रियल लाइफमा पनि ज्योतिष हिरो भएको, फिल्ममा पनि हिरो भएको होइन। त्यही भएर राम्रो छ, गीतहरू पनि आइसक्यो सबै, अब ट्रेलरहरू पनि तपाईँले हेरिसक्नुभयो, टिजरहरू सबै चिजहरू राम्रो छ। हलसम्म गएर हेरिदिनु होला एक्चुअली, हुन त हाम्रो फिल्म हेरिदिनु आउनुहोस् आउनुहोस् भन्दा वाक्क भइसक्यो होला होइन, खर्च गर्दैछ सबजनाले कि है, त्यो भनिराख्नु पर्दैन, उहाँहरूलाई थाहा छ कस्तो चिजहरू बनाएको छ, कस्तो मुभी हेर्नुपर्छ भनेर, त्यसैले मुभी हेर्नुहुन्छ भन्ने विश्वास छ। कमेडी होस्टेल त मलाई एकदमै कमेडी लाग्यो। अब बोर्ड देखाएर भने, यसले बोर्ड देखाएर भने त बोर्ड पाउने पाउन हाल्छ, बोर्डको वास्तुशास्त्र पनि मिलेकै रहेछ होइन। ओहो, यस्तो जुन चाहिँ दाँत रहेछ होइन, यस्तो झन् राम्रो राम्रो छ। अब यसमा यो अझै हजुरहरूको सो अझै एकदमै ठुलो हुँदै जाओस्, अझै विश्व विख्यात हुँदै जाओस्, त्यसै पनि एकदम धेरै पपुलर छ, अझै फेरि पनि आउने मौका पाइयोस्। हजुरलाई त हामी अब हजुरको शुभ लभ हिट भइसके पछाडि त्यो 51 दिनको चाहिँ त्यो के भन्छ सेलिब्रेसन के भन्छ नि, त्यसमा यहीँ यहीँ ल्याएर केक काटौँला होइन। अनि अब भुनियालाई चाहिँ एक टोटो अलिकति दिउँला, अरू जम्मै बाँकी मर घर खाउँला, गाना गाउँदै गाउँदै तिर गिटा गर्ने, त्योभन्दा अगाडि यो यो उपहार चाहिँ नि पुरा हाम्रो यो पुरै हाम्रो पुरा होल फ्यामिलीबाट जति पनि हाम्रो कमेडी हाउसमा आउनुहुन्छ नि कलाकारहरूलाई हामी यो मायाको चिनो दिन्छौँ। तपाईँको पनि शुभलभ आउँदैछ नि, शुभलभ पनि शुभ शुभ हुँदै एकदम राम्रो होस् भन्दै हामी त्यसको कामना गर्दै यो गिफ्ट हामी तपाईँलाई। अब एउटा गाना गाउँदै हामी नाच्दै हामी बिदा हुन्छौँ। अब गाना चाहिँ एउटा नेपाली गाना हुन्छ। मलाई मैले धेरै गानाहरू त गाउँदिनँ, किनकि आवाज गाना गाउने खालको छैन, लय ताल केही पनि हाम्रो पनि छैन। त एउटा गाना चाहिँ मलाई मनपर्छ, पुरानो गाना हो, त्यो गाना मनपर्छ, त्यो गाउँछु है। माया नै माया छ तिम्रो आउँदैछु तिम्रो गाउँमा, आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। अब त्यो सपना सपना छोड्दै अब घर देख्नु सपना नि, ओछ्यानमा सुतेपछि मामा ओके, अब घरमा हजुरबा हजुरबा हजुरआमालाई एकदम नातिले सम्झाएछ अरे भनिदिनु। A complete bundle of art, information and entertainment. NKTV.